नमस्कार नेपाल टाइम्समा स्वागत छ प्रतिनिधि सभा अन्तर्गत इलाम क्षेत्र नम्बर दुई र प्रदेश सभा अन्तर्गत बजाङ क्षेत्र नम्बर एकको कमा वैशाख पन्ध्र गते हुने उपचुनावको सरगर्मी बढ़ेको छ राजनैतिक दलहरूले दुवै स्थानका लागि उम्मेद्वारहरू छनौट गरिसकेका छन् भने केही उम्मेद्वारहरूले त चुनावी घर कार्यक्रम नै जारी राखेका छन् उपनिर्वाचनलाई लिएर खास इलामले अहिले देशकै ध्यान खिचेको छ पहिलो पटक निर्वाचनमा भाग लिएर देशको चौथो शक्ति बनेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको विरासत भत्काउने लक्ष्य एमाले वर्षौ कायम राखेको विरासत जोगाउने लक्ष्य नेपाली काँग्रेसले गत निर्वाचनमा झिनो मतान्तरले बेहोरेको हारको बदला तथा लामो समयदेखि कोशी प्रदेशको नामलाई लिएर आन्दोलनमा होमिएका पहिचानवादीहरूको तर्फबाट दिएको स्वतन्त्र उम्मेद्वारीले इलामको उपनिर्वाचनले देशभरको ध्यान खिचेको हो गएको निर्वाचनमा गठबन्धन विरूद्ध एमालेका स्वर्गीय सुभाष चन्द्र नेमवाङले सहज जित हासिल गरेको क्षेत्रमा अहिले माओवादीको समर्थनमा उनकै पुत्र सुहाङ विरासत जोगाउन उत्रिएका छन् यस्तै गएको निर्वाचनमै नेमवाङसँग हार बेहोरेका डम्बर खड्का बाबुसँग बेहोरेको हारको बदला छोरासहित सँगै लिने दाउमा छन् यस्तै रासोपाले कुनै पनि हालतमा जित हासिल गर्नुपर्ने भन्दै स्वतन्त्र उम्मेद्वारी घोषणा गरिसकेका मिलन लिम्बुलाई पार्टी प्रवेश गराएर आफ्नो उम्मेद्वार बनाउँदै विरासत भत्काउने गरी मैदानमा उत्रिएको छ यति मात्रै होइन ना, कोशीको नामलाई नै एजेन्डा बनाएर पहिचानवादको वकालत गरिरहेको पहिचान पक्षधरले डकेन्द्र सिंह थेगिमलाई उम्मेद्वार बनाएको छ उनलाई बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीले समर्थन गरेको छ भने धरानका स्वतन्त्र मेयर हर्क साम्पाङ पनि डकेन्द्रको प्रचारमा जुटेका छन् यसैले पहिचान पक्षधरहरूको बाहुल्यता रहेको भनिएको इलामको उपनिर्वाचन झनै रोचक बन्ने देखिएको छ दुई हजार उनासी सालमा निर्वाचित प्रतिनिधि सभा सदस्य सुभाष नेमवाङको हृदयघाटबाट निधन भएपछि उक्त रिक्त प्रतिनिधि सभा सदस्यका लागि वैशाख पन्ध्रमा उपनिर्वाचन हुन लागेको हो उक्त क्षेत्रमा दुई हजार उनासी सालको निर्वाचनमा एमाले उम्मेद्वार सुभाष चन्द्र नेमवाङले काँग्रेसका डम्बर बहादुर खड्कालाई झिनो मतान्तरले पराजित गरेका थिए नेमवाङ तीस हजार बीस मत प्राप्त गरेर निर्वाचित हुँदा काँग्रेसका उम्मेद्वार खड्काले उनास मत पाएका थिए संविधान सभा अध्यक्ष समेत रहेका नेमवाङको गत भदौमा निधन भएपछि रिक्त पदका लागि हुन लागेको उपनिर्वाचनमा काँग्रेसले खड्कालाई पुनः उम्मेद्वार बनाउने निर्णय गरेको छ गत निर्वाचनमा कांग्रेस उम्मेद्वार खड्कालाई माओवादी र नेकपा एकीकृत एक समाजवादीले समर्थन गरेको थियो केन्द्रमा गठबन्धनमा परिवर्तन भएसँगै माओवादीले एमाले उम्मेद्वारलाई समर्थन गर्ने भएको छ प्रतिनिधि सभा अन्तर्गत इलामको उपनिर्वाचनमा सत्ता साझेदार नेकपा एमालेबाट दिवंगत प्रतिनिधि सभा सदस्य सुभाष चन्द्र नेमवाङका छोरा सुहाङ नेमवाङलाई समर्थन गर्न नेकपा माओवादी केन्द्रले उम्मेद्वार नउठाउने सहमति गर्दा काङ्ग्रेसबाट बहादुर खड्का एकीकृत समाजवादीबाट जित बहादुर राई राप्रपाबाट लक्ष्मी गुरुङ र पहिचान पक्षधरहरूका तर्फबाट डकेन्द्र सिंह थेगिम र रा राष्ट्रिय स्वतन्त्र पार्टीबाट मिलन लिम्बु बीच प्रतिस्पर्धा हुने भएको हो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं उपप्रधान तथा गृह मन्त्री रवि लामी छाने सहितका अन्य नेताहरूको उपस्थितिमा इलाम पुगी घण्टी बजाएर उम्मेद्वार सार्वजनिक गर्दै गर्दा सुभाष नेवाङको विरासत बोक्न नै आफूहरू मैदानमा आएको बताएको थियो इलाम क्षेत्र नम्बर दुईमा उपनिर्वाचनका लागि उम्मेद्वार सार्वजनिक कार्यक्रममा बोल्दै मिलन लिम्बुलाई आफ्नो दलले उम्मेद्वार बनाएको बताउँदै उनले भनेका थिए राजनीतिमा त राजनीति नै चल्छ परिवारमा दसैँ तिहारमा टीका लगाउने काम त भइ नै हाल्छ राजनीतिमा राजनीति नै हुनुपर्छ यो हामीलाई सुभाष नेमवाङले सिकाउनु भएको कुरा हो सम्मानपूर्वक प्रतिस्पर्धा गर्ने आँट र अठोटका साथ हामी मैदानमा आएका छौं रासोपा मात्रै होइन आफ्ना उम्मेद्वारहरूलाई जिताउन अब इलाममा केन्द्रीय नेताहरूकै के लाइन लाग्ने पक्का छ सुहाङलाई उम्मेद्वार घोषणा गर्दै एमाले अध्यक्ष ओलीले युवालाई अघि बढाएको सन्देश यसअघि नै छन् दलीय उम्मेद्वारीका बीच स्वतन्त्र रूपमा पहिचानवादीको मतको अपेक्षा राखेका डकेन्द्र सबैका लागि चुनौती बन्न सक्ने प्रक्षेपण गरिएको छ कोशीको नाममा आन्दोलन जारी रहँदा इलाममा पहिचानवादी पक्षको प्रभाव मानिएको क्षेत्र हो तर डकेन्द्रलाई त्यही भूगोलका अन्य दलगत उम्मेद्वारलाई निस्तेज पार्न पनि त्यति सजिलो भने पक्कै देखिएको छैन निर्वाचन उपचुनावका लागि मतदाताको अन्तिम नामावली प्रकाशन गरेको छ स्वीकृत मतदाता नामावली नामा अनुसार प्रतिनिधि सभातर्फ इलाम क्षेत्र नम्बर दुईमा हुने उपचुनावका लागि एक लाख पन्ध्र हजार आठ सय उनानब्बे र प्रदेश सभातर्फ बझाङ क्षेत्र नम्बर एकको कमा एकसठी हजार सात सय अडचालिस जना मतदाता कायम भएका छन् भने उपनिर्वाचनका लागि प्रतिनिधि सभा अन्तर्गत इलाम क्षेत्र नम्बर दुईमा उना अस्सी मतदान स्थल र एक सय उना पचास मतदान केन्द्र रहने भएको इलेक्सन निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले शुक्रबार विज्ञप्ति मार्फत मतदान स्थल र केन्द्र स्वीकृत गरिएको जानकारी दिएका छन् चुनावी कार्यतालिका अनुसार वैशाख पन्ध्रमा हुने निर्वाचनका लागि यही चैत्र चौविस गते अर्थात भोलि उम्मेद्वारको मनोनयन दर्ता गर्ने कार्यक्रम रहेको निर्वाचन आयोगले जनाएको आय छ स्थानीय चुनावमा अध्यक्षले पाएको मतलाई आधार मान्ने हो भने इलाम दुईमा काङ्ग्रेसले एमाले भन्दा चार सय बढी मत ल्याएको थियो इलाममा विक्रमसम्म दुई हजार छप्पन्न यता नेमवाङ लगातार विजयी हुँदै आएका थिए त्यही विरासत जोगाउन छोरा सुहाङ मैदानमा छन् अनि उनको विरासत भत्काउन मिलन डम्बर र डकेन्द्र लगायतले कम्मर कसेर बसेका छन् यस्तो अवस्थामा वैशाख पन्ध्रमा इलाम दुईमा हुने उपनिर्वाचन कसको पक्षमा आउला काङ्ग्रेस र एमाले बीच नै मुख्य प्रतिस्पर्धा हुन्छ वा यो पटक रासोपा र डकेन्द्रले चकित पार्ला आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला